एम ब्रह्म वरुणेन्द्र रुद्र मरुतः इस्तो नवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्तेम सामगाः ध्यानावस्थित तदगतेन मनसा पश्यन्तेम योगिनो यस्यान्तं न विदुः शूरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितुज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रवेलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गु लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां दिव्याः श्रुत्वा विष्टफलं लभेत। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। श्रीगणेशाय नमः। सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले यज्ञमा फाल हाले प्राण छोडेको देखि देवता यक्षी गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलोडी आकाशमा व्यास भई अन्धकार भयो। वायु पनि विपरीत सँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सब देवताको आँखामा धुलो परे, भूमिमा घुप्ट परे। कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जीवको सम्भार गरिरहे। यस्ता प्रकारको उत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरे। सबै छोरी ज्वाइँलाई बुझाइ बोध गरे। धैर्य गरे, डराउनु पर्दैन भने नाना प्रकारले सबैलाई बुझाए। बहुतै चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गए। दक्ष प्रजापतिले हे गुरु अब कसो गरौँ, अनर्थ हाकार भयो भने कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायुवेगले छाडी कैलासमा पुगे। श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर तपाईँको प्राण तुल्य सतीदेवीले प्राण त्याग गर्नुभयो। किनभने हे वृषणध्वज, हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरको निन्दा गरे, अनेक तरको हेला गरे। त्यो कहाँको देवता हो, त्यो बहुलाप हो, त्यसलाई नराखे मलाई के होला भने तपाईँको निन्दा गरेको सतीदेवीले सहनै नसके अत्यन्त क्रोध गरे। लात्तले भूमिमा हानी कसैको मुखै नहेरे यज्ञको प्रदक्षिणा गरे। तपाईँको नामले यज्ञ कुण्डमा फाल हाले प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छोडे शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्नुहुन्छ,
हे ईश्वर, तपाईँको अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुँला। ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुने अत्यन्त क्रोध गरे। तिनी आँखाबाट आगो निकाली दारा केटेर यसले हात मुठी पारे। नारदको मुख उन्जल भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरे। त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई सम्झे अत्यन्त क्रोध गरे। तिनी आँखाबाट अग्निको ज्वाला निकाले। आफ्ना शिरदेखि एक जटा निकाले पृथ्वीमा पछारे र त्यहीँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराए। महाभयङ्कर चतुष्टय योगिनी भूत प्रेत पार्थगण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघका छालाले कम्मरमा बेष्टित गरेकी, केस फिँजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको अगाडि खडा भए के कामले आराधना गर्नुभयो आज्ञा गर्नुहोस् भने खडा भइरहनुभयो। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र त्यहीँबाट पृथ्वी डोलायमान गरे, सिंहनाद गरे झैँ गरे, गर्जिए। 1000 सूर्यका जस्ता तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्तो विष्णु मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो आज्ञा गर्नुहोस्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे, दक्षको पनि संहार गरे, 33 कोटी देवता सबैको नाश गरिदेऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्देवृङ्गे विषमजो र चतुष्ट योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुने नन्देवृङ्ग विषमजोर चतुष्ट योगिनी भूत प्रेत पिशाच सहित भए मेघ गर्जे झैँ सिंहनाद गरे, पृथ्वीमा डोलायमान गरे, यमराज आए झैँ गरे, अत्यन्त क्रोध भए। महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झर्नुभयो। उहाँहरूको चालामाला देखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान हुनुभयो, 7 समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्राई त्राई भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराए मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाले कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले बहन थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरे, कराई रोई भाग्न लागे। स्वास्नी केटाकेटी र बुढाबुढी भाग्नै नसके, भूमिमा घुप्टो परे रुन कराउन थाले। कोही सबैको संहार गर्न पछि लागे, कोही नजानी फेरि के उत्पात होला भने डराए त्राई त्राई भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गण शहीद भए, मेघ गर्जे झैँ गर्जे, हात्तीका बथाममा सिंह गए झैँ गरे दक्षमा पुग्नुभयो। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता 100 गन्धर्व किन्नर दैत्य नागसँग सिंह जुधे झैँ गरे सङ्ग्राम गर्नुभयो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण बालक, अप्सराहरू त्राई त्राई भने नारायण नारायण भने अघोर शब्दसँग कराइरहे 10 दिशामा भाग्न थाले। कोही भाग्नै नसकी लडेर माटो टेके माटो खान लागे। कसैको खुट्टा मर्के भाँचिएर मूर्छा भई लडिरहे। परन्तु विष्णु प्रवृत्ति 33 कोटी देवता 100 गन्धर्व किन्नर दैत्यले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्रले महावीर वीरभद्र महाकाली माथि प्रहार गर्न थाले। परन्तु विष्णु प्रवृत्ति 33 कोटी देवता 100 गन्धर्व किन्नर दैत्यले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्रले महावीर वीरभद्र महाकाली माथि प्रहार गर्न थाले। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महागुरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए।
इन्द्रादित्य 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली, चतुष्टय योगिनी, नन्दे, भृङ्गी, पार्थगण, भूतप्रेत, विषमजोरमाथि प्रहार गरे। यस्ता तरसँग आफूलाई प्रहार गरेको देखे वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जे फौजभित्र पसे। जति पाए उतिको टाउको निमोचे, खाए, हात पनि भाँचे, खुट्टा भाँचे, मुड्कीले हाने, रगतले उदाले देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गले राता आँखा गरे। वर्षकालमा मेघ गर्जे झैँ गरे, सिंहनाद गरे, मृगका फौजमा सिंह गए झैँ, सुकेको परालमा आगो लागे झैँ गरे, छेडभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखे। क्रोधले नन्दे, भृङ्गे, चतुष्टय योगिनी, भूतप्रेत, पिशाच, पार्थगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए। रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, कोही दुगुर्न लागे। यस्ता प्रकारले कोटि कोटि देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि 100 गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्न साथ भस्म भइगयो। महाकाली, चतुष्टय योगिनी, भूतप्रेत, पिशाच, पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषमजोरले पनि सबका शरीरमा प्रवेश गरे, अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, 100 गन्धर्व, किन्नर, दैत्यनाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखे आफ्नो शरीरबाट शीतज्वरो उत्पत्ति गरे, सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाए, सिंहनाद स्वर गरे, सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटे दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भने भाग्नै नसके, भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरे। जति पाएका देवता समाते यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हर तरहले देवता, 100 गन्धर्व, दैत्यनाग, दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखे विष्णु अत्यन्त क्रोधले रात आँखा बनाए। नागले निश्वास गर्दा झैँ सुस्केर हाले, अग्निको ज्वाला जस्तो भए। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाए, दाहिने हातले कौमुदकी गदा उठाए। संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता, 100 गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भने आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाले, खड्ग उठाए। चतुष्टय योगिनी, भूतप्रेत, पिशाच, पार्थगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्छ, त्यस्तै देवता, 100 गन्धर्व, किन्नर, दैत्यनाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा बगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागे, मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी, भृङ्ग, चतुष्टय योगिनी, भूतप्रेत, पिशाच प्रमुख गणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परे, मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर देवता र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भने स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता, 100 गन्धर्व, किन्नर, दैत्यनाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भने स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका काममा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेको र कोही भाग्न लागेका देखे अति क्रोधित भए काल समान त्रिशूल वीरभद्रले उठाए। नारायणलाई हेरे बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागे। त्रिशूलको वेदना सहनै नसके नवद्वारबाट रगत बगाए। रणभूमिमा नारायण लडे, मूर्छा परे।
वीरभद्रले विष्णु मूर्छा परेको देखे प्रलयकालका सेनामाथि गए। कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको सुरले देवताहरू त्राई त्राई भनी कराएर भागे। मूर्छा भइरहेका नन्दे भृङ्गे चतुष्टय योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परे। मूर्छाबाट बिउजे। खडा भएर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारे देवताको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरे। दक्षका सेनामाथि जाय लागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौँला भने हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाय लागे। कोही देवताको टोपी समातेर पछारे खड्ग प्रहार गरी मारे। कसैलाई मोड्केले हानेर मारे। चतुष्टय योगिनीले कसैलाई निमुठिकन मारे। कसैका कोखामा हातले प्वाल पारे मुख लगाएर रगत पिउन लागे। कसैलाई पक्रिएर यज्ञमा होमी होमी मार्न थाले। यस्तो गरी कोटी कोटी देवता 100 गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुने मूर्छा भइरहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरे। कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखे विष्णु अति क्रोध भए। हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला। तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला। सम्पूर्ण देवता 100 गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखेस् भने सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुने वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भने देखाइस्, नाश गरौँला पनि भनिस्। तेरो पराक्रम माफिक त्यो चक्र म माथि प्रहार गर, म पनि देखाइहालौँ। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुने विष्णुले क्रोधले वीरभद्रलाई ताके सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी कोटी सूर्य जस्तो तेज भए। प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरे। काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखे नन्दे भृङ्गे चतुष्टय योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राई त्राई महादेव बने। महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालको विष निस्केको थियो र महादेवले निल्नु भएको थियो, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखे मुख बाहिदिनाले मुखमा पर्यो र निल्न तयार हुनुभयो। त्यो देखे विष्णुले चाँडै गरे। वीरभद्रका मुख देखे सुदर्शन चक्र झेके। त्यहाँदेखि अन्तर्ध्यान भए वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां दक्षे सेनावधू नाम सप्तमो अध्याय।